हेलो एभ्रिवान तपाईँहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल एजुकेसन फाइमा आज हामी कक्षा बाह्रको नेपाली पुस्तकमा रहेको पाठ दस नेपाली पहिचान सम्वादको सारम्भ गर्न जाँदैछौँ नेपाली पहिचान सम्वादको पात्रहरू सङ्गीता सलिम घनश्याम बेखमान र सिम्मा हुन् नेपालको सौन्दर्य भनेको सुन्दर हिमाल डाफे मुनाल हरियाली जङ्गल मात्र नभएर समाजमा भएका विभिन्न जाति भाषा धर्म र संस्कृति पनि हुन् र यिनै कुराहरू नेपालीको पहिचान हुन् जब शिक्षाको राम्रो विकास हुन्छ तब अन्धविश्वास कुसंस्कार कुरीति जस्ता कुरा निर्मण हुँदै जान्छन् भन्ने भाव उक्त पाठबाट झल्काइएको छ घनश्यामलाई नेपालको सानो समाजमा पनि अनेक भाषा अनेक जाति अनेक संस्कृति भएको र त्यसले गर्दा विभिन्न विचार र कुराहरूमा फरक पर्ने अर्थात् मतभेद हुने भएकाले नेपालको समाजको वर्गीकरण देखेर अचम्म लाग्छ भन्दै संवाद सुरु गर्छन् बेखमान चाहिँ यही त नेपालको सकारात्मक पक्ष हो भन्छन् तर घनश्यामले फेरि भाषा जाति र संस्कृतिले नै समाजको पहिचान खुलाउने हो भाषा जाति संस्कृति नै फरक भएपछि कसरी पहिचान खुल्छ त भनी प्रश्न गर्छन् बेखमारले घनश्यामको कुरा सही हो भन्दै पहिचान भनेको चिनारी हो विभिन्न भाषा जाति र संस्कृति भएर पहिचान नखुल्ने भन्दा पनि झन् पहिचान थपिएर बहुजातीय समाज बन्छ त्यसैले समाजको पहिचान त झन् बहुजातीय बन्न पुग्छ भन्छन् उक्त कुरामा संगिता भन्छन् नेपाल प्राकृतिक रूपले जति सुन्दर छ त्यति नै सयौं जाति सयौं भाषा र अनेक संस्कृति ले सुसज्जित छ र नेपालको समाजहरू संसारमा अरूभन्दा फरक छन् र पहिचान विशिष्ट नै हुनुपर्छ विविधता समस्या नभएर सम्पत्ति कसरी हो नि भन्ने घनश्यामको प्रश्नलाई सीमा जवाफ दिँदै भन्छन् जाति भाषा संस्कृतिमा विविधता हुनु भनेको सभ्यतामा पनि विविधता हुनु हो त्यसैले जाति भाषा संस्कृति विविधता भएको हाम्रो समाज विविध सभ्यताको सङ्गम पनि हो त्यसैले विविधता आफैमा सम्पत्ति हो संवादकै क्रममा उनीहरू भन्छन् संसारमा जाति भाषा धर्म संस्कृतिका नाममा ठुला ठुला युद्ध भएका छन् धनजनको क्षति भएको छ कतिपय मानव सभ्यताकै लोप भएको छ तर नेपालमा भने यति विविधता भएर पनि एक अर्कासँग मिलेर बस्ने एकले अर्कोको सम्मान गर्ने साह्रै राम्रो बानी छ नेपालमा आउने पर्यटक नेपालको हिमाल पहाड जङ्गल र चराचुरुङ्गी हेर्न मात्र आउँदैनन् उनीहरू नेपालमा रहेको विविध समुदाय बिचको मेलमिलाप धार्मिक सहिष्णुता भाषिक सहिष्णुता जातीय सहिष्णुता आदिको अवलोकन गर्न पनि आउने गर्छन् नेपालमा संस्कृतिका नाममा विभिन्न विकृति जस्तै अन्धविश्वास छुवाछुत भूत प्रेत र बोक्सी हुन्छ भन्ने मान्यता दाइजो प्रथा जातीय र लैङ्गिक विभेद पनि छन् मानिसलाई जात वर्ग वर्ण लिङ्ग क्षेत्रीयता आदिका आधारमा गरिने विभेद पटक्कै राम्रो नभएको र रा यस्ता कुपरम्परा र नराम्रा पक्षलाई समाजबाट पर्छ भन्दै उनीहरू सबै कुराकानी गर्छन् यस्ता कुरीतिलाई समाजबाट निमिट्यान्न पार्नका लागि शिक्षाको राम्रो विकास हुन जरुरी छ शिक्षाले मानिसको चेतना स्तरलाई बढाइदिन्छ चेतनाको वृद्धिसँगै मानिसले आफू र समाजको अन्धविश्वास कुरीति कुसंस्कार त्याग्दै जान्छन् जातीय विभेद लैङ्गिक विभेद वर्ण वर्ग र क्षेत्रका नाममा रहेका विभेद पनि शिक्षाको विकास र जनचेतनाले समाजबाट निर्माण हुँदै जान्छन् भन्ने निष्कर्ष निकालेर उनीहरू सबै आफ्नो कक्षा कोठातिर लाग्छन् आजको लागि यति नै थियो आई होप तपाईँहरूलाई भिडियो मन पर्यो यदि यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला भिडियोलाई आफ्नो साथीहरूसँग सेयर होला र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब होला थ्याङ्क यू भेरी मच